भाइ तिमीले निधारमा ताल दिएको गतेसम्म गर्ला 27 गते यसो ट्र्याक स्याक वितरण गर्ला अनि 28 गते विदाय गर्छ 28 गते यहाँबाट हिँडिन्छ 27 गते यहाँबाट 26 गतेसम्म विदाय गर्छ होला 27 गते विदाय गर्छ 26 गते ट्र्याक बार्छ 27 गते चाहिँ 3 लाख त्यो पाँच दिनको ट्रेनिङ हुन्छ त्यो बेला 5 दिनको ट्रेनिङले केही हुँदैन पनि होइन केही उयो नि हुँदैन भनेर त्यो बेला अस्तिदेखि भनेको ट्रेनिङ गरौँ न दुईजना गर्नुपर्छ होइन त्यो गदा कता हराउँछ हराउँछ भने भएन कहाँ पुगिरहेको छ त्यसले गर्दाखेरि ट्रेनिङ गर्नु हुँदैन मजाले आजदेखि इटरीमा गएर गर्नु पर्यो भने कि इटरी गरेर घन्टा हुँदैन आज म इटरीमा गएर इटरीमा इटरीमै बसेर इटरीमै गर्ने सोच गरेको थिएँ आजदेखि त्यहाँ पनि छुट्टी अरे अनि त्यसले गरेर त्यहाँ पनि जानु भएन यतै बसिरहेको छु त्यसले तनाव हेलो मेरो दिदी के छौ एकदम त्यो गन्दाको भन्दा चल्दैछ यसपालि
सबै रात बसिरहेछ यार, टायर हानेको त. ट्रेनिङ गरे जस्तो नि हुन्छ भन्ने खालको होइन खिच्ने मुला सलागदा भन्ने डाइलेक्ट मलाई उही कति राम्रो केटीहरू. म अगाडिबाट हिँड्दै जान्छु ल. हामी अगाडि जाँदैछौँ अनि बिस्तारै बिस्तारै आउँदैछन् पछाडिबाट राम्रो राम्रो केटीहरू जाँदैछन्. म यस्तो यस्तो गर्दै खप्दैछु किच्ने होइन यसो त्यस्तै हो. अब कहाँ जानेहरू किच्ने अब खाजा खुवाउनु खाजा खुवाउन स्पोन्सर भाइ 100 रुपियाँ बोकिरहेको छ यसले त्यही नै मलाई खाजा खानु लगाउँदैछ. कृष्णले छोडेर गएको अवस्था कृष्ण गइसक्यो अनि म त अब फर्किँदैछु त्यस्तै हो. बिस्तारै बिस्तारै जाने अल्छी लागिरहेछ कि गाइज. म चाहिँ पिण्डेश्वरी आइपुगेँ. पिण्डेश्वरी चोकमा चाहिँ पुरा डाइस खेलाउँदो रहेछ. डाइस खेलाएको हुने हो गाइज धेरै बस्नु नागै चिस्तोमा होइन अप्पर त्यसै डाइस खेलाउँदो रहेछ होइन मात्र होइन डाइस लगभग कति वर्ष हुँदाखेरि थाहा पाएको भने धरानमा पनि त्यही पनि पहिला धरानमा खेलाउँथेन क्या गाई चाहिँ. यो अहिले मात्रै खेलाउनु थालेको यहाँ त धरानमा भनेको कुना कुनातिर मात्रै हो क्या. यहाँ यस्तोमा खेलाउँथेन क्या चोक चोकमा. गाउँमा चाहिँ मामा घरमा चाहिँ मैले देखेको थिएँ. त्यहाँ चाहिँ अलिक कस्तो हुन्छ भने चोकेमा राखेको थियो क्या. गाउँमा त त्यस्तै हो. यो सहरमा चाहिँ त्यति थिएन क्या. अनि पछि पछिबाट गएर चाहिँ सहरमा पनि यस्तो अहिले अहिले त्यो दसैँ तिहारको छेकमा यस्तो नत्र पहिला हाम्रो त्यति बेला सायद मैले कुनै चोकमा पनि देखिनँ कि. बरु त्यो टोल टोलमा त्यो ठाउँभित्रभित्र चाहिँ खातिर राख्थ्यो होइन यस्तो बाहिर ओपन राख्थेन. अहिले चाहिँ मैले यसपालि होला भान्चोकको यता उयसमा पनि देखेको अनि यहाँ पनि राखेको नत्र प्रायः भनेको सबै उता भित्रभित्र मात्रै खेलाउँथ्यो क्या धरानमा पनि. अनि चोक चोकमा भनेको चाहिँ गाउँतिर मात्रै खेलाउने हो क्या यस्तोमा भनेको. अब खै पहिला त पुलिसले पनि अलिकति गर्थ्यो आजभोलि त त्यस्तो पनि के छाटकाटै देख्दिनँ. पुलिसहरूले पनि केही भन्दैन बाटो क्रस गर्दैछ ठोक्यो भने तर हुँदैन अनि त्यस्तो केही हुँदैन. पहिला चाहिँ त्यस्तो हुन्थ्यो क्या अब टोल टोलमै होइन एकदम कप्सहरूले गिप्ती गरिदिँदैन बम पड्काउनु दिँदैन. हामी पनि एकचोटि अप्पर भागेको क्या यसपालि दसैँ पनि आउँदैछ. दसैँमा भाग्नु चाहिँ मजा आउँछ क्या किनभने अब दसैँ आउँदैछ बम पड्काउनु दिँदैन कप्सले. हामी सिक्री पड्काउने हो सिक्री पड्काउँदाखेरि कप्स आउँछ कप्स आएपछि भाग्ने होइन त्यो एकदम एक्साइटमेन्ट हुन्छ नि त पनि छ त्यो पनि छ. तर कस्तो भने मुला गदा कस्तो लाग्छ भने आजभोलि त त्यो दसैँ तिहार त केही जस्तो नि लाग्दैन होइन. पहिला त अप्पर हुन्थ्यो नि होइन सानोमा त अप्पर कहिले आउँछ होइन कहिले हुन्छ यत्रो वर्षमा एक दुई दिन आउने दिन कहिले आउँछौ हुन्छ क्या. तर आजभोलि त अलिक कस्तो हुन्छ नि त्यति वास्ता पनि लाग्दैन नि त भन्ने खालको हुन्छ क्या. पहिला चाहिँ रमाइलो लाग्थ्यो आजभोलि चाहिँ त्यति रमाइलो लाग्दैन क्या. त्यही पनि अब होइन जस चिलमै उडाइन्छ क्या त्यो ए लागु लागु त्यो चिलमै उडाइन्छ क्या त्यस्तो पहिला जस्तो चाहिँ लाग्दैन क्या. अनि यसपालि त खै कस्तो हुन्छ म त त्यो सोचेको नि ठिक हुन्छ कि हुँदैन राम्रो हुन्छ कि हुँदैन केही केही थाहा नै छैन बिकज होइन धेरै कोही त भनौँ न साथीहरू मेन त साथीहरू हो क्या. सानोमा त कस्तो रमाइलो हुन्छ होइन एकदम हुन्छ नि ए ढुसी भैलो खेल्नु कुद्यो होइन यता गयो उता गयो होइन त्यस्तो हुन्थ्यो. अब यसपालि त खोइ साथीहरू पनि के गर्छ थाहा छैन. कोही साथीहरू पनि अहिले त प्रायः कोही साथ पनि छैन कोही कता कोही कता गइरहेछ. यो ठुलो भएपछि त्यस्तै हुने रहेछ यो ठुलो भएपछि त्यस्तै हुने रहेछ अरे क्या. त्यसले गर्दा अनि बिस्तारै बिस्तारै के हो के म अनि कति भइसक्यो टोलको साथीहरूलाई पनि भेटेको छुइनँ क्या. त्यो धेरै भइसक्यो क्या अप्पर हुन्छ नि अब यता म नि गेमको गेमको व्यस्त होइन केटाहरू आफ्नै पढाइ कोही काम त्यस्तोमा व्यस्त क्या. धेरै कति कति भइसक्यो त्यो औँसी पूर्णिमा चाहिँ साँच्चो सुक्कै त्यो बाटोमा हिँड्दा देख्ने
होइन बोल्ने त्यति मात्रै हुन्छ क्या अब पहिला जस्तो चाहिँ त्यो भेटघाट चाहिँ छैन क्या पहिला भने जस्तो हुन्छ नि होइन पहिला भने यस्तो हामी क्रेजी थियौँ होइन फुटबलमा गाइज हुन्छ नि सबै होइन मैले होइन दुई दिन के गरेँ भने बिहान निस्केको मान्छे बेलुका आइदिएको होइन दुई दिन त्यस्तो गर्दा दुईचोटि यस्तो नमिठो कुटाइ खाएको छु क्या घरबाट त्यस्तो गरिदिने क्या अब खाना पनि साथीकोमा खाइतिर चल्दिने होइन त्यो घर आयो भने फेरि सानोमा कस्तो थियो भने मेरो चाहिँ एकचोटि बाहिर निस्केर खेल्नु जति खेल्छस् खेलेर आइज होइन त्यसपछि फेरि निस्किनु दिन्थेन क्या मलाई सानोमा अहिले पनि मलाई जति बेला निस्क्यो त्यो बाल हुँदैन क्या त्यो ठुलो भएपछि त्यति बेला त भर्खर भर्खर पनि झरेको थिएँ नेपाल आएको थिएँ त्यसले गर्दाखेरि अलिक उयो हुन्थ्यो आजभोलि त त्यो जस भनौँ न धरा नै खाएर बसेको मान्छे त्यो बाल वास्ता लाग्दैन क्या अनि त्यसले गरेर अनि पहिला चाहिँ अनि भर्खर भर्खर धरान पनि आएको थियो अनि त्यति थाहा पनि थिएन अनि म एकदम त्यहाँ त्यति बेला पर दिमाग लगाइदिन्थेँ क्या अनि गयो होइन बिहान म 7-8 बजी निस्केको मान्छे हुन्थेँ क्या त्यति बेला 7-8 बजी निस्किन्थेँ होइन अनि त्यसपछि अब खाना खानु आउनु पर्थ्यो नि होइन त्यो पनि आउँदैन होइन गएपछि या त्यति बेला त फुन्छन् पनि सानो केटाकेटीमा होइन अनि एकैचोटि साथीकोमै खाना खाएँ होइन घर गएर आउनु पनि भन्ने खालको हुन्छ नि होइन सोधेर आउँदा दिन्थ्यो होला नि त होइन त्यो त्यस्तो दिमागमा नआउने क्या मेरो घर गयो भने चाहिँ अब मलाई घरबाट आउनु दिँदैन क्या त्यस्तो हुन्थ्यो क्या त्यस्तो भनौँ न भावना पैदा हुन्थ्यो त्योभन्दा दामी बरु यता साइड लाग्यो भन्ने खालको हुन्थ्यो क्या अनि त्यस्तो गर्दाखेरि दुईचोटि त्यस्तो गरेँ दुईचोटि लोत्रो कुटाइखाएँ क्या फेरि माइला दाइले कुटेको होइन माइला दाई तल कक्षाबाट आउनुहुन्थ्यो क्या मलाई कुट्नु भनेर मात्रै आउनुहुन्थ्यो क्या आयो कुटो चलिदिन्थ्यो क्या त्यस्तो गर्नुहुन्थ्यो क्या त्यस्तो अनि त्यसपछि पछिबाट चाहिँ त्यस्तो गर्न छोड्यो अनि तर हुन्छ नि यता चोरी त कुन थिएन हौ हामीले फुटबल खेलेको होइन धरानमा प्राय सब चोरीमा फुटबल म के भने माथि त्यो स्टेडियमको यताको त्यो चोरीमा त्यो स्कुलको त्यो चोरीमा पनि सहित पुगेको छु क्या म खेल्नु यहाँ 15 त्यत्रो माथि गएको छु क्या म साथीहरूको लिङ्कबाटै थ्रुबाट होइन बोलाएको थियो अनि खेल्नु गएको हो क्या म वान डे भालेको खेल्नु गएको क्या भालेको भन्नाले वान डे म्याच थियो त्यो उयो फुटसल एरिया जत्रै थियो क्या अनि फुटसलै भनौँ न फुटसलै थियो अनि त्यहीँ खेल्नु गएको क्या त्यस्तो थियो क्या क्रेजी अनि पछिबाट अनि पछिबाट अनि त्यो फुटबल पनि सबै छोड्यो केटाहरू कोही कता होइन केही गर्नु थाल्यो यताउति गर्नु थाल्यो अनि फुटबल पनि खेल्नु छोड्यो भ्याउनु पनि छोड्यो अनि बिस्तारी बिस्तारी फुटबलदेखि हामी कस्तो भयो भने एकचोटि चाहिँ फुटबल खेल्दाखेरि होइन दुईवटा टिम भएको थियौँ कि हाम्रो टिम होइन कोही फाल्टो हुने भएको थियो क्या अनि त्यसले गर्दाखेरि फर्स्ट गेम फाइट मेरो त्यहाँ भएको थियो कि साथीहरूसँग अपर चाहिँ रमाइलो क्या त्यो मै फर्स्ट चासो खाने मै थिएँ क्या होइन त्यतिखेर त्यो उयोहरू दुईजना को थियो भने एउटा त्यस कारण हामी भिर्स्यौँ अहिले धेरै उयो भइसक्यो अनि कति वर्ष भइसक्यो युनिसेसले छुटेको अनि नाम त भन् के भन्नु दुईवटा टिम थियो भनौँ न दुई टिम भएको थियौँ भनौँ न अनि त्यसपछि पछिबाट चाहिँ हामीले कसो कसो गरेर त्यो फेरि मिल्यो क्या त्यति बेला हामी फाइट परेको गाई छिट्टिको चौरी आउँदैछ क्या हामी त्यति बेला ओभर कच परेको थियौँ क्या फर्स्टचोटि मेरो गेम फाइट होइन त्यही पनि त्यति बेला मैले हान्ने अपर्च्युनिटी पाउँदा पनि मैले नहाने किन मलाई त्यस्तो एक्साइट अनुभव थिएन क्या हामी पहिला यहाँ खेल्थ्यौँ क्या अनि गेम फाइट यहीँ खेलेको हो क्या ठ्याक्कै यही चौरीमा खेलेको क्या हामी दुई टिम भएर होइन अनि अब हानिदियो क्या अनि बा कसम हाम्रो पालामा त नि टोल त एकदम थर्काएर बसिन्थ्यो कि हुन्छ नि छुट्टी भयो कि होइन खेल्ने भने चाहिँ पुरै काममा के मैले फुटबल होइन त्यो ड्रेन खाली त्यो भर बनाउँदै गरेको थियो अनि त्यो मजाले के भन्छ छोपेको नि थिएन ढोकाने लाएको थिएन अनि त्यो हिलोमा छ्याप्याक्कै बल जिक्यो जिक्यो खेल्यो त्यस्तै हुन्थ्यो क्या मैले चाहिँ जान्दा जाँदा मम्मी हजुर दिदी होइन नि एक दुई शब्द बोल्दै आएको नि कहाँ नभएको ठुलो मम्मी र दिदी हो बाटामा जाँदा जाँदा भेट्यो त्यस्तै अनि त्यसपछि चाहिँ त्यस्तो हुन्थ्यो क्या हाम्रो टोलमा त आमा कम हल्ला हुन्थ्यो भनौँ न पहिला हाम्रो पालोमा त हाम्रो त्यसमा त एकदम हुन्छ नि कसैले त्यो भन्नु पनि सक्थेन क्या त्यति बेला त्यस्तो हुन्थ्यो क्या कराउने कराउँदा गर्दा होइन ए त्यो बल फेरि हिलोमा चिरेर निकालेर त्यो खेल्दाखेरि परै पर हुन्छ नि त खुट्टादेखि लिएर त्यो भित्ता पनि पुरै फोर बनाइदिन्थ्यौँ क्या हामीले अनि स्ट्रिम फुटबल भन्दै त्यो पहिला पर आउँथ्यो नि त हो त्यस्तै खेलिदिन्थ्यौँ क्या एउटा यहाँ राख्यो एउटा पर राख्यो होइन
कता कता अनि पुरै खेलिन्थ्यो क्या, लङ लङ खेलिन्थ्यो होइन, अप्पर मजा आउने। अनि अर्को बोतलमारी भन्ने थियो होइन, अप्पर लुक के होइन, त्यो लुगा छुपी जस्तै हो तर त्यसलाई देखेपछि चाहिँ बोतल छुनु पर्ने, त्यस्तो खालको यहाँ के गेम के होइन, पुरै झिको इन अप्पर खेलेको हो क्या। आम यो रोड त कति कुदिन्थ्यो क्या, यहाँ त्यतिखेर बनाएको नि थिएन क्या, यो जङ्गल यो सबै यिनीहरू अहिले पलाएको हो क्या, पहिला कम यो पुरै बाटो पुरै कुदिन्थ्यो क्या, दिनभरि फेरि तातो घाम पनि नलाग्ने क्या, त्यस्तो सानोमा त्यस्तो हुने क्या। म चाहिँ घर आइपुग्नु लाग्यो अब, सघाइत छैन मेरो फ्यान्सहरू मलाई भेट्न आएको अरे होइन, अनि मेरो लोगो लिन आएको अरे होइन, ल उयाँ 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 अँ उयाँ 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 को कोलाई चाहियो लु भाउ, ए थुप्रा देखेन नि त, लौ खोइ मेरो हात आयो देखेन, को कोलाई लौ फेरि फ्याल्ने होइन नि, लौ भाउजूलाई चाहियो मेरो युट्युबको लोगो टिकट, मेरो भाउजू है टोलकी राम्री भाइ, इङ्ग्लिसमा दुई शब्द बोल्दैन न, मेरो सब्सक्राइबर बहिनीहरू भाइहरू नि ला भाइ तिमीले निधारमा तालिदिएको यता यता हेर त, हाम्रो पनि त देखाइदिनु, अर्को दाइ अर्को हेतेरे कसरी तालो मिसान कसरी तालो लगाइट्स, म चाहिँ घर आइपुगेँ होइन, मेरो छोरी हाई गर्दौ न, के खाएको के खाएको अरे, अँ म पनि खाने, थ्याङ्क यू, अँ थ्याङ्क यू है धेरै क्या, मेरो छोरीलाई इङ्ग्लिस बोल्नु आउँछ नि है, ल ल लगाइछ, उ भैँसा त्यहाँ सुतिरहेछ, जति बेला त्यही सुताइ मात्रै हो। सो गाइज आजको भिडियो यति नै होइन, धेरै लामो गर्नु पनि हुँदैन, थोरै थोरै छिटो मिठो बनाउने हो, सो बाई बाई गाइज।